गरेको पचेन कहाँ होला र सुन जस्तो पितल शीतल होइन टक्क स्पेसल्ली आज माछा के चाहिँ पर्ला त आज क्यों है जिन्दगी हैरान है ओ हैरान है माछा मार्न गइन्छ पारा फिलारु दाजु खुसी हुनुहुन्छ एउटा फिलारु परे हेलो नमस्ते सबैजनालाई म आज चाहिँ मेरो ब्लग स्टार्ट गर्दैछु यहाँबाट हेलो यहाँ चाहिँ श्रीलङ्काको दिदीबहिनीहरूले चाहिँ होइन अम्बर खाँदै रहेछ अनि त्यो भएर यस्तो एक सौ एउटा अनसुट लिइदिएको मात्रै हो है र म चाहिँ आज खास माछा मार्न निस्किनु भनेर निस्केको छु है केटा हो गाइजहरू हाम्रो आज माछा मार्ने कार्यक्रम चाहिँ आज बाहिर जाने भन्ने प्लानिङ भएको छ है बाहिर हुनाले अब कम्पनीको गेट बाहिर हो त्यो चाहिँ कम्पनी एरिया है कम्पनी एरिया अनि कम्पनीको गेट बाहिरबाट चाहिँ हामी थोरै बाहिर गएर एउटा पुल छेउमा चाहिँ माछा मार्ने जाने प्लानिङ भएको छ त हामी देखाउने नै छु लगभग बेलुका काम अस्ताउने टाइम भइसकेको छ म चाहिँ अगाडि बढ्दैछु गेटबाट बाहिर जानुपर्छ सायद इन्ट्री के कस्तो छ थाहा छैन आज जान दिन्छ दिँदैन बाहिर त्यो पनि थाहा छैन दाजुहरू चाहिँ अगाडि जानु भइसक्यो दुईजना होइन टक्क म चाहिँ अगाडि बढ्दैछु म चाहिँ यहाँबाट आइसकेको छु बाहिर दाजुहरू त्यहाँ फर पुग्नु भयो है लगभग यहाँबाट छ होला कति हाफ किलोमिटर त्यो यहाँको रोडहरू चाहिँ मलाई एकदम सही लाग्छ के एकदम क्लियर छ कि होइन यस्तो खतरा बगवाल होइन सोलिड छ कि यो चाहिँ नरेल गाडी हेर्नु न यस्तो नरेल यस्तो दामी बगवाल देखिन्छ कि मुझसे नाराज क्यों है जिंदगी हैरान है ओ हैरान है हेलो दाजु के छौ टाढै हो कि हामी फुस्किन्छ दाजु यो कच्ची रोडमा घाटमा घुम्नु पऱ्यो भने फुस्किहाल्छ यहाँ चाहिँ थाहा छैन यो हाइवेमा चाहिँ ऊ फुसिसक्यो साइकल पार्किङ हेर्नु होला यस्तो साइडमा अब ट्राफिक नियमको पनि पालन गर्न पऱ्यो के गर्ने सनराइज फाइनल्ली हामी चाहिँ ल माछा मार्ने ठाउँ आइपुग्यौँ है दाजुहरूले सिकार गर्दै हुनुहुन्छ हजुरलाई सर्लक्क एक दुरु देखाउन चाहन्छु म यताबाट आज चाहिँ यता बाहिरतिर अहिले गएन सनराइज यस्तो खतरा दामी देखेछ क्या होइन यो हाइवे भयो
आजको होइन बेलुकाको यो सिन भएर होला सायद, लगभग घाँस पर्ने टाइम भयो, त्यही भएर क्यामेरा पनि त्यति राम्रो भएको छैन। त्यही पनि म देखाउने प्रयत्न गर्दैछु, ब्लगहरू कन्टिन्यू गर्ने प्रयास दिन्छु। आज चाहिँ यस्तै हो, माछा मार्न आएको छौँ यतातिर। अब माछा कति पर्छ के पर्छ त्यो त थाहा छैन, जे पनि माऱ्यो भने म तपाईँले भिडियो देखाउँछु निकै होइन टक्क लगाएर। पर आज कपाल काट्ने भनेको त त्यति भयो, काट्न पाएन, काट्न नपाएको भन्दा पनि काट्न मन लागेन है। यति लामो भइसक्यो पाल्ने भनेर राखेको, माया लाग्यो मान्छेहरूले, भाइहरूले दिदीहरूले सबै काट भनेर भनेको भनाइ छ, तर मलाई कपाल काट्नै मन लागेन है, त्यही भएर सो काटेन। कपाल काटेर खासै फाइदा त न राखेर फाइदा त होइन, त्यही पनि अब यसो रहर हुन्छ नि, एकचोटि रहर पुरा गरिदिउँ भनेर झ्याप्प होइन, के हुन्छ अब अलिकति लामो भएर अलिक झ्याउ लाग्यो भने म काटिदिनु पनि सक्छु होइन, नत्र भने अलिक हल्का हल्का लामो पनि पऱ्यो, धेरै लामो पनि त्यति ठिक हुँदैन होइन, अब थोरै भए पनि थोरै थोरै हल्का लामो भयो भने ठिकै लाग्छ क्या, त्यो भएर यसो त्यो त यतैतिर मार्ने भनेको दाजुहरूले दाजुहरूले चाहिँ बल्छी हानिसकेको छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। दाजुहरूलाई चाहिँ यहाँ माछा मार्दै हुनुहुन्छ ल होइन टक्क, स्पेसल्ली आज माछा के चाहिँ पर्ला त, ढुङ्गा त छ अलिकति पर अलिक गहिरो हुन्छ त्यहाँ। सबैजना गाडी हलर आएर टक्क होइन यहाँको हेर्नु न, तपाईँहरूले चाहिँ यहाँ यही सनराइज भ्युजको लागि चाहिँ होइन गाडी रोकी रोकी भिडियोहरू गर्ने फोटो खिच्ने गरिरहेछ, राम्रो सिन दिन्छ तर दाजुले पुरा हान्नु भयो एउटा टक्क होइन, यहाँको मान्छेहरू सबै गाडी रोकी रोकी यो सनराइज भ्यूको लागि चाहिँ ओर्ली ओर्ली फोटो खिच्ने अनि भिडियो गर्ने गर्नु भइरहेको छ यहाँको लोकलहरू। जस यस्तो भनेको कमै ठाउँमा देखिन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि पनि अब सबैजनाले यस्तो कुराहरूलाई चाहिँ मन पराइराखेको हुन्छन् कि, राम्रै छ हेर्दा पवा लुकिङ है। के छ माछा पर्छ त हान्नु न हौ, ऊ अलि अगाडि हान्नु न मजाले, कस्तो अजिब अजिबको माछा देखिन्छ यो समुद्र, राति भइसकेको छ है ल अहिलेसम्म जस माछा पनि हो पऱ्यो भन्नु पऱ्यो, मिलन दाजुले चाहिँ पारेछ आज दुइटा, तपाईँलाई म देखाउँछु अहिलेसम्म मेरो हात मात्रै परेको माछा दाजुले त पात्र पुग्नु बनाउनु पर्ने सानो खालको फिलहाल गरेछ मेरो मात्रै टोकेन आज धागो आएर त्यस्तो मजाले उज्यालो भइसकेको छ ल हाइवे होइन हाइवे यहाँको हाइवे लाइट ल गाइस ल हामी चाहिँ फाइनल्ली यहाँबाट फर्किसक्यौँ होइन, फर्किँदैछौँ बाटोमा छौँ ल, अहिलेको नाइट भ्यू चाहिँ यस्तो छ होइन यहाँको रोडमा,
को बाटो में यो हे जानूला हमारे भिडियोला लाइक कमेंट शेयर अभी कर दिन सब को मज पुराइद सबले मन पुराइद हम नराम जे जो भैन सपोर्ट कर दिन कीप सपोर्टिंग मैं सो अब राम भिडियो तो दिन सक मैं है खास अब क्यों मसंग ज्ञान भी छेन है नया नया हो भर्खर भर्खर स्टार्टिंग मेरे भन सब्सक्राइबर भी तीन छेन तब चाहूँ मेरे सब्सक्राइब भी बढ़े अभी हजार सब को मत जाने सबला देखा पाने हई भन्द मी भिडियो कंटिन्ू करते जानु म जब रूमसम पुग्द आज ठक्का है नाइट भ्यू में यो देखिज ठक्का है सबले हेर्दै जानु होला सलाह सुझाव दिदै गर्नु होला दाजु जाऊँ ल ठाटेर खाटे दुधमा पानी हालेर फाइनली कंपनी गेट में आइसक्यो अनि गेट म हजुरहरुलाई देखाउँदै छु टक नन्दु फिनिसिस कम्प्लिट कंपनी को गेट पनि ल फाइनली हामीले क्रस गरेम है त ल अब ढक्कला राख रुममा गइन्छ अनि त्यसपछि के गरिन्छ खाना साना ल्याइन्छ खाइन्छ हैन त हाउ सो क्यूट बोली दिन ढल्दैन है मेरो पुरै गीत आउँदैन यार तनाव छ हौ कपीराइट त हान्दैन नि हामीले गीत गाएर यार कम्पनी ठुलो छ के यार काम मत कम्पनी मात्रै ठुलो यार काम ठुलो छ त्यो स्यालेरी हेऱ्यो भने पुरै निन्द्र लाग्छ काम गर्न जाडो लाग्दैन स्यालेरी आयो भने